आज नमस्कार। मैले आज एउटा गजल लेखेर ल्याएको छु। अस्ति नै लेखेको हो तर वाचन भएको थिएन। गजल यसरी सुरु हुन्छ। यो चाहिँ वैज्ञानिक लेखमा आधारित धेरैको मुखबाट कमेन्टहरू सुनेको आधारमा छ। कथा धेरै लेखिए तर व्यथा लेखिएनन्। कथा धेरै लेखिए तर व्यथा लेखिएनन्। दोष मात्र लगाइयो यहाँ दुःख देखिएनन्। कथा धेरै लेखियो तर व्यथा लेखिएनन्। दोष मात्रै लगाइयो यहाँ दुःख देखिएनन्। कतै सुने छाप्ने मेसिन कतै सुने बाढी। कतै सुने छाप्ने मेसिन कतै सुने बाढी। जसले जति बुझ्यो भन्यो मुख छेकिएनन्। कथा धेरै लेखियो तर व्यथा लेखिएनन्। दोष मात्रै लगाइयो यहाँ दुःख देखिएनन्। जसले जति बुझ्यो भन्यो मुख छेकिएनन्। भन्न भन्छन् कर्म गर फलको आश नगर। भन्न भन्छन् कर्म गर फलको आश नगर। कथाले नि काम देलान् लय रोकिएन। कथा धेरै लेखियो तर व्यथा लेखिएन। दोष मात्र लगाइयो यहाँ दुःख देखिएन। जसले जति बुझ्यो भन्यो मुख छेकिएन। कथाले नि काम देलान् लय रोकिएन। 3 वर्षमा 25 कथा अझै 10 बाँकी। 3 वर्षमा 25वटा कथा अझै 10 बाँकी। पात सरी उडे सबै जमिन टेकिएनन्। पात सरी उडे सबै जमिन टेकिएनन्। कथाले नि काम देलान् लय रोकिएनन्। जसले जति बुझ्यो भन्यो मुख छेकिएनन्। दोष मात्र लगाइयो यहाँ दुःख देखिएनन्। कथा धेरै लेखियो तर व्यथा लेखिएनन्। सजिलोमा केही छैन घन घोटी आरा। सजिलोमा केही छैन घन घोटी आरा। त्यही आरा नि खिया लाग्यो इच्छा मेटिएनन्। त्यही आरा नि खिया लाग्यो इच्छा मेटिएनन्। पात सरी उडे सबै जमिन टेकिएनन्। कथाले नि काम देलान् लय रोकिएनन्। अन्तिम शेर। देख्नेले त फुल देख्छ फल देख्छ तर। देख्नेले त फुल देख्छ फल देख्छ तर। पर्दाभित्र हाड छाला यति रेटिएनन्। त्यही आरा नि खिया लाग्यो इच्छा मेटिएनन्। देख्नेले त फुल देख्छ फल देख्छ तर। पर्दाभित्र हाडा छाला यति रेटिएनन्। त्यही आरा नि खिया लाग्यो इच्छा मेटिएनन्। पात सरी उडे सबै जमिन टेकिएनन्। कथाले नि काम देलान् लय रोकिएनन्। जसले जति बुझ्यो भन्यो मुख छेकिएनन्। दोष मात्र लगाइयो यहाँ दुःख देखिएनन्। कथा धेरै लेखियो तर व्यथा लेखिएनन्। अब व्यथा लेख्ने पालो छ।